सबैलाई स्वागत छैन गाइज मेरो ब्लगमा. अहिले त बेलुका भइसकेको छैन, यसो घुम्न निस्केको हो. सो गाइज अहिले त म त्यही शङ्खमुखतिर गइरहेको छु होइन. भोलि त गाइज न्यु इयर होइन, भोलि त गाइज त्यही माथि दुई दुईवटा मुभी होइन नेपालको, ए मेरो हजुर 4 र केजिएफ च्याप्टर 2 भन्ने पनि लन्च भइरहेको छ होइन. हेरौँ को कसको कतिको कम. फाइनली गाइज म त यहाँ च्यासलमा आइसकेको छु होइन. यो त यहाँको ब्यारियरहरू हो, यो भित्र चाहिँ एकदम राम्रो ग्राउन्ड बनाइसकेको छ, एकदम इन्टरनेसनल म्याच खेल्ने खालको. त्यो त्यहाँ अगाडि गेट छ होइन, म त्यहाँबाट हेराइदिउँला. यो गाइज ग्राउन्ड चाहिँ एकदम सही बनाइदिए. अब त जाम होइन, अब यहीँ अब नजिक आइसक्यो, एउटा सरप्राइज पनि छ होइन. फाइनली गाइज म त यहाँ आइसकेको छु होइन. मेरो यहाँ आउनेको कारण भनेको त यहाँ चाहिँ गाइज यही मेरो हजुर 4 सुटिङ भएर छ होइन. यदि तपाईँहरूलाई गाइज कुनै लोकेसन नोटिस गर्नुभएको छ भने कमेन्टमा भर लेखिदिनु होला, र जाम अब भित्रतिर हेरौँ. सुटिङ भएपछि त गाइज यहाँ त एकदम धेरै मान्छेहरू आउन थालेछन्, पहिला यति धेरै आउँथेनन्. र गाइज जे भने होइन, यहाँ त एकदम तरो क्रेज भइसकेको छ होइन. ए मेरो हजुर 4 पछि त अब भोलि थाहा पाइन्छ गाइज के हो. शङ्खमुल त गाइज यस्तो अहिले बवाल बनाइदिएको छ होइन, यहाँ सुटिङ नगर गर्न आएर कहाँ जानु र. यस्तो सही ठाउँ छ, यहाँ एक्सर्साइज पनि गर्न मिल्ने, पढ्न पनि मिल्ने, यस्तो एकदम ग्रिन ग्रिन नेचरमा. अलि अगाडि जाउँ गाइज, त्यहाँ पनि एकदम खतरा ठाउँ छ बस्ने खालको. म त अहिले गाइज होइन माथि माथिबाट घुमिरहेको छु होइन, त्यो पार्कको हेर्न सक्नुहुन्छ, त्यो चाहिँ शङ्ख हो. अहिले यो पानीहरू राख्ने ठाउँ होइन, सबैमा कलर गरेर रहेछ सुटिङको लागि. धन्न त्यति भए नि गऱ्यो, म त कस्तो फोहोर थियो. र जे भने नि होइन गाइज, यत्रो वर्षपछि यहाँ त एकदम दामी बनाएको छ, एकदम बस्ने खालको, एकदम यहाँ खेल्ने टाइपको त्यस्तोवाला बनाएको छ होइन, एकदम राम्रो पनि लागिरहेछ. अब त एकदम साँचो भइसकेको छ होइन गाइज, अब त्यो घर जाम. यहाँ आएर एकदम फ्रेस पनि भयो, एकछिन बसियो, यहीँबाट जाउँ. यहाँ पनि बाटो रहेछ. सो गाइज अहिले चाहिँ पानी पर्न थालेछ होइन, यहाँ रुक्नु पऱ्यो. अहिले हामी यहाँ दाईको पसलमा रुकिरहेछौँ होइन, एकदम पानी पर्न थालेछ. ठ्याक्क म यहाँ त्यहाँ पुलिरहेँ होइन, अनि पानी पो पर्न थाल्दिनँ भने. अहिले सबैमा ओढदोड लागेछ. सो फाइनली गाइज होइन, पानी पर्न बन्द भएछ, एकदम फ्रेस स्मेल आइरहेछ होइन. सो गाइज मेरो घर जाने प्लान चाहिँ अहिले क्यान्सल भयो होइन, अहिले एकैछिन त्यहाँ चटपटेको दिदीमा जानुपर्छ नि, त्यहाँ साथीहरू आउँदैछ. आज टक्क न्यु इयर इभ होइन, न्यु इयर इभ गरिदिने हो, ल जाउँ होइन.